होइन बरु बरु अनुसारले मुटा छ कि बरु हामीले भेट्दा भन्दा है अनुसार आफूले उसको चाहिँ जामुन काफलतोको काफलतोको फर्स्ट हो नि मान्छे
त्यो त हामीमा त तपाईँहरू अगाडि हेर्छ अनि हामी पछाडि गर्नु थाले भाइ Oh.
Thank you.
देखि मिसिरा सँगै बगम सानी आधी खोलामा आधी खोलामा आधी खोलामा आधी खोलामा केलाई दिम कसले भिर्नी झलामा केलाई दिम कसले भिर्नी झलामा आफै केलाई दिम कसले भिर्नी झलामा Oh,
बच्चै रहेछौ आऊ पहिले सिकेर देखाऊ मासा दुई मिने टिकेर तारा सँगै त्यसो भए एउटा शर्त मान्छेउ त हारेउ भने मसित जान्छेउ त तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लागो गुण एउटा शर्त मान्छेउ त हारेउ भने मसित जान्छेउ त तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले तिम्रो मन रुने भो एउटै लगन दुईटा बेहोने भो तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लागो गुण तिम्रो मन रुने भो एउटै लगन दुईटा बेहोने भो तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लागो गुण बिर्स्यौ कि तिमी यो जनको दुलै हो मलाई पाउन भाग्य त ठुलै हो तारा सँगै जुन बिर्स्यौ कि मायाले लागो गुण यो जनको दुलै हो मलाई पाउन भाग्य त ठुलै हो तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लागो गुण कति चोटी मुख धुन्छ।
चिनी राखा यी मान्छे के रहेछन् मेरो लागि ज्यान फाल्ने धेरै छन् तारा सन्ने जुन बिर्सिउँदै मायाले मैले लाग्यो यी मान्छे के रहेछन् मेरो लागि ज्यान फाल्ने धेरै छन् तारा सन्ने जुन बिर्सिउँदै मायाले जोडिएसी मसी त घर बारमा राख्छु तिमलाई रानी झैँ दरबारमा तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गुण मसी त घर बारमा राख्छु तिमलाई रानी झैँ दरबारमा तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले सम्पत्तिको मलाई के पिर छ लाउरे पारी पल्टनको जागिर छ तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गुण मलाई के पिर छ लाउरे पारी पल्टनको जागिर छ तारा सँगै जुन बिर्स्यौ कि मायाले मैले लाग्यो गुण हेलो म अन्सा काफले म 5354 नको एसएलसी ब्याचको 10 कक्षासम्मको फर्स्ट गर्ल बसेर भन सबैले देख्नुभएको छ होइन सम्पूर्णमा नमस्कार
मेरो नाम सम्झना राणा है, मेरो माइती जामुने, मेरो घर चाहिँ पोखरा अहिले, म पनि 53 साल भइसकेछु। सबलाई नमस्कार, मेरो निर्मला अधिकारी है, खास भने त भयो रे। हाल दुले गौडा सा तर ब्याज चाहिँ नि अवस्था आउनमा ए पाछ गर्न होला है आउनै सबैजनालाई नमस्कार, मेरो नाम रेणुका शेष, हाल फर्पुर ब्याङ्के 4 अर्की बहिनी 54 गयो सबैलाई नमस्कार, यहाँ म कमला थापा, म अहिले दमनमा नमस्ते सबैलाई, म शारदा अधिकारी जामुनी खौदगाउँ अहिले पोखरा बस्छु। थ्याङ्क यू, नमस्ते सबैजनालाई, सबैजनालाई मेरो नमस्कार, मेरो नाम दिलकुमारी साई, घर धैरे मेरो नाम गोमा थापा। सबैलाई नमस्कार, मेरो नाम नीता श्रेष्ठ, पहिला जामुने अहिले गाछा। नमस्कार, मेरो नाम सम्मान दानवार, माइत जामुने बजार हाल पोखरा। नमस्कार, मेरो घर त नमस्कार, मेरो नाम बिर्सना श्रेष्ठ, घर अहिले हाल सुनापचार दुलेगौडा, माइत चाहिँ नि जाम बडारे छेउको घर। नमस्कार, म सम्झना श्रेष्ठ, हाल दमौली बस्दैछु, राधा मामा पढेको हो, अब यसरी चाहिँ नभनौँ होला। दुई छोरा एक छोरी, व्यापार गर्छु, आउँदाखेरि पस्नु होला। मेरो फेन्सीको नाम सिङ्गापुर इन्टरप्राइजेस र ब्यास हाडो छ, जे चाहियो भने सम्पर्क गर्नु होला सम्झना श्रेष्ठलाई। दुइटै भयो, सबैलाई नमस्कार, मेरो नाम पहिला उतै ठाकुर थियो, अहिले दमनमा सिंह ठकुरी, पहिला उचित ठकुरी थियो नि त बिर्सेको। मेरो घर पहिला किचोकमा हो, धेरैमाथि किचोकमा, अहिले चाहिँ सुनापा हाट त्यहाँ मङ्गन ब्रिज भनेर कतिले चिन्नुभएको छ, त्यसको ठिक यतापट्टि पर्छ क्या, तरेपछि त्यता घुम्न आउनु हुँदाखेरि यसो सम्झिनु भयो, त्यही माथि स्कुलमा पनि हुनु है, यहाँ त नमस्कार, मेरो नाम सुनाली पण्डित, नमस्कार,
मेरो विगत 15 वर्षदेखिमा प्रिमियर इन्सुरेन्समा अलिक सानो भयो क्या गोपियन्स हेड भएर पोखरामा काम गर्छु। विशेष त सबैभन्दा पहिला सुनितालाई धन्यवाद दिन चाहन्छु। सुनिताले यति म्यानेजमेन्ट गरेर तपाईँ हामीलाई जुन रूपमा भेटघाट गर्ने अवसर दिलाए त्यसप्रति सुनितालाई पनि धन्यवाद। र योभन्दा अगाडि पनि पिकनिकमा सुनिताले बोलाउँदाखेरि म लगायतका विभिन्न साथीहरू धेरै छुटेका थियौँ र त्यतिखेर धेरै फोटोहरू चाहिँ सार्वजनिक हुँदाखेरि कतै यो पिकनिकमा हामी पनि यो पटक पनि छुट्यो भने पछाडि परिन्छ कि साथीभाइ चिनिन्न कि भन्ने उद्देश्यका साथ चाहिँ हामी उपस्थित भयौँ। र मेरो प्रदीप न्यौपाने मेरो विशेष गरी बसाइ चाहिँ दमौली र विद्यालय अवस्थामा बसाइ काफलथोक भने सारा म दाजुभाइ दिदी बहिनी र म अहिले तपाईँहरूको गाउँपालिकामा होइन गाउँपालिकामा तपाईँहरूको सेवा गर्ने उपस्थितका साथ उपस्थित छु। केही पऱ्यो भने तपाईँहरूले मलाई भन्नुहोला र नियम मिलेसम्म चाहिँ छिटो छरित रूपमा काम हुन्छ। म्याग्दे गाउँपालिका है नमस्कार सबैलाई। मेरो नाम हरिभक्त श्रेष्ठ, पहिलो पुरानो गाउँ थानसिंह, अहिले हाल बुढारी छु। हरिभक्त श्रेष्ठ अझै एकचोटि भनौँ कि व्यापार भनेको आशिष त्यस्तो छैन। हाल शान्तिनो हाउसिङ काम गर्दैछु। हजुरहरूलाई कुनै पनि घरहरू चाहियो भने, घरहरू चाहियो भने सम्पर्क गर्नु होला है। फोन नम्बर पनि त्यसको अफर गर्नु होला। म्यासेन्जरमा हजुरको अनि सुनिता बहिनीलाई नमस्कार है। तिमीलाई अस्ति फोनमा त कुरा भयो, आज फर्कि भेट्नु खुसी लाग्यो। अरू केही भन्नुहोस् न छैन, अब चिन्नुहुन्छ होइन भेट्यो भने। नमस्कार नमस्कार, म कल्पना राजी हाल अहिले दिल्ली सुनाएर पढसँगै पढेको चौन व्यवसाय नै सुत्ति गर्नुपर्छ। धन्यवाद। नमस्कार, म सुखनाम श्रेष्ठ हाल खरिन्दरको छु। धन्यवाद। नमस्कार, सर्वप्रथम त यो कार्यक्रममा जुटाउनु हुने दिदी आदरणीय दिदी सुन्दा दिदीलाई धन्यवाद। मेरो नाम रमेश अधिकारी, हाल मेरो व्यवसाय चाहिँ सगुन टुर्स एन्ड ट्राभल्स हो। म यति भन्दै बिदा हुन चाहन्छु। ए मेरो व्यवसाय चाहिँ सगुन टुर्स एन्ड ट्राभल्स, मेरो व्यवसाय छ ट्राभल्स छ, लामो दुरीका गाडीहरू तपाईँहरूको गाउँको छिमेकी आमासम्महरू घुम्नसम्म जानु पर्ने रमेश भाइ भनेको छ भन्नुहोस्। त्यति भन्दै पुर्याउन चाहन्छु। नमस्कार सबैजना, म कृष्णबहादुर अधिकारी घर पिपल। नमस्कार सबैजनालाई, मेरो नाम सुरेश श्रेष्ठ, घर मेरो पाथिल बुढादी निरल बस्ती र अहिले हाल यहाँ खरिदेमा पनि बसोबास सकेर र म विगत 19 वर्षदेखि विदेशमा कार्यरत थिएँ र अझै पनि छु। र अहिले शान्तिनो व्यवसायमा चाहिँ नि आइएमई कन्स्ट्रक्सन लिमिटेडमा म अलिअलि कार्यरत छु। धन्यवाद। नमस्कार, म महेन्द्र आले म्याग्दे गुडानी। सबैजनालाई नमस्कार, मेरो नाम शङ्कर सुनाथ, मेरो घर चाहिँ बस्छु अहिले म दमोलीमा बस्छु। मेरो दिदी चाहिँ प्रीति सुनसरी बस्छ, दमोली पुरानो ब्याङ्क लाइनमा छ। हजुरहरूलाई केही खाँचो परेन। धन्यवाद। हेलो सबैलाई नमस्कार, स्मत अधिकारी दमसेरा हाल दमोली। हेलो यहाँहरू सम्पूर्णलाई नमस्कार, म विष्णु थापा जाउने आठ दबु हाल चाहिँ ग्यास एक भात गाउँमा। र सबप्रथम त यहाँ सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद पठाउन चाहन्छु, किनभने यति धेरै साथीहरूलाई जमघट गराउने मौकाको संयोजक उहाँले नै गर्नुभएको छ।
आज हामी यसरी साथीभाइहरू सबै सँगै जमघट हुन पाउनु अत्यन्तै खुसीको कुरा हो र सायद अब यहाँ कतिपय त मलाई चिन्नुभएको थिएन होला र मैले पनि चिनेको छैन सायद अब यसपछि भन्ने कतै देखिएछ भने ठोकिएर नपल्टाइदिनु होला बोलाउनु होला सायद अब चिन्जान भइयो होला अनि कतै भेटघाट भएछ भने पनि यसो बोलाउँदा राम्रै होला दुई दिने चोलामा ल त अब फेरि एकछिनपछि रमाइलो गर्ने होला फेरि रमाइलो फेरि जाउँ के अरे धन्यवाद धन्यवाद मेरो निमन्त्रणालाई स्वीकारेर आदरणीय साथीहरू भन्नुपर्छ मैले दाइ भाइ दिदी बहिनी सबैलाई जमघट गर्ने मैले एउटा अवसर पाएको छु मेरो निमन्त्रणामा आउनुभएका संसदा साथीहरूलाई भित्रदेखि नमन गर्न चाहन्छु यसरी नै वार्षिक रूपमा कार्यक्रम राखेर रमाइलो गराउनु वर्षमा एक दिन साथीलाई सम्झेर पहिलाका कुराहरू विगतका कुराहरू सम्झेर रमाइलो गरौँ भनेर दुई वर्ष अगाडिदेखि हामीले एउटा कार्यक्रम राख्ने जमर्को गरेका थियौँ पहिलो सत्र त हामीले कार्यक्रम सफल पारेका थियौँ अघिल्लो वर्षमा चाहिँ हाम्रो डेट चाहिँ सर्दै सर्दै जाँदै हाम्रो कार्यक्रमै क्यान्सल भएको थियो र अबका दिनहरूमा त्यो नहोस् साथीहरू एउटैले मात्र नभइकन पालो पालो गरेर अबका दिनहरूमा यो आयोजना गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु हस् धन्यवाद मेरो घर कोडरी हो अलिक पुरानै बुढै भइसकेको भयो त नि अब यो बिहा चाहिँ यस्तो त ऊ छैन त्यस्तै अब हामी यस्तो हो बोलाउन सजिलो हुन्छ आज हामीले आधा माइबाट एकदम खुसी लागिरहेछ यस्तो मौका तिमीलाई भनौँ न ए पिकनिक रमाइलो भइरहेको अब के भन्छ सधैँ सधैँ हरेक वर्ष आइकन पाऊ रमाइलो एकदम रमाइलो आजको पिकनिक साथीहरूसँग सबैसँग भेटघाट एकदम खुसी कालिम्पोङ पहिलोचोटि हो यसरी राजा माइबाट पिकनिक आएको हो र साथीहरू हामी 25 आएको छौँ पोखरा तमौली जामुने जयगौडा खैरिटान सबै ठाउँबाट जम्मा भएका छौँ र आज हामी जस्तो सानोमा थियौँ र अहिले धेरै ठुलो भएछ हामी धेरै फरक भएछौँ भोलि यो साथीहरू चिन्न धेरै गाह्रो भएको थियो आज चिनी हो अब हामी यसरी सधैँपछि यस्तो गरेर जाऊँ त्यसैमा खुसी छ भन्नु सबै आनी को निसरने
Thank you.
Oh,
Yeah.
Thank you.
मेरे यहाँ एकदम गर्व हो मैडम, हर दिन सोच मन गर्व हो मैडम, हँसी हँसी सुई रो ले गाहू मैडम, हँसी हँसी सुई रो ले गाहू मैडम, बोली पलटे अब मुटू रुता हूँ मैडम। पुसको 12 गते हामी राधा मावि ग्रुप भोपु विद्यार्थी सँगै छैन अहिले, भोपु विद्यार्थीहरू भेट भएर हाम्रो प्रदीप सरको म्याग्दे गाउँपालिका होइन म्याग्दे गाउँपालिकामा कार्यरत ल उहाँलाई हामी कति वर्ष पुरा हुनुभयो, ह्याप्पी बर्थडे उहाँलाई हामीले यो टिमले ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। ल 1 2 3 गो। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. अब एउटा राम्रो गीत लगाउन त भन्छ र यो त मन गरे यस्तो बल्ल देखेछ बल्ल देखेछ। यहाँहरू सबै साथीहरूलाई नमस्कार, साथीहरूप्रति नमन प्रकट गर्दछु। आज जिन्दगीमा जन्मेको पहिलो पटक मैले बर्थडे विस गर्दैछु साथीहरूलाई, विस गर्दैछु, सबैप्रति धन्यवाद छ। र विशेष गरी जुन रूपमा तपाईँहरूले आज म प्रति एउटा
साथी प्रति चाहिँ एउटा विश्वास दिनु हो बर्थडे मनाउनु पर्छ भने विस गर्नु हो र एउटा सरप्राइज को रूपमा पनि तपाईहरुले केक काटेर एउटा जन्मदिन मनाइदिनु भयो र आज पिकनिक को अवसरमा सबै साथीहरु प्रति एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईहरु प्रति ऋणी रहँदै आगामी दिनमा तपाईहरुसँग साथीभाइसँग सहकार्य गर्ने प्रतिबद्धता सहित सबैले धन्यवाद गर्दै नमस्कार नमस्कार ह्याप्पी बर्थडे सर वास्तवमा त मलाई डाया लाग्छ कि यो बर्थडे मेरो बरेको कस्तो हुन्थ्यो के वर्ष हुन कति बजाउनु भएको छ नि तपाईहरु केटी जस्तो भन्नु नि चोखो मनले माया गर्छ जीवन भिन्नै बन्छ आदि